नमस्कार दर्शकबिन, स्वागत छ यहाँलाई नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्द चौतारीमा। म रेणुका भट्टराई। शब्द चौतारी कार्यक्रमका लागि आज हामीसँग अतिथि उपस्थित भइसक्नु भएको छ र उहाँ हुनुहुन्छ वरिष्ठ साहित्यकार प्राज्ञ मन्जु काँचुली। आउनुहोस् उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। नेपाली वाङ्मयको लागि लामो समय यसमै समर्पण गर्नुभयो। धेरै कृतिहरू प्रकाशन गरिसक्नुभयो र धेरै मान सम्मानबाट यहाँ विभूषित पनि हुनुहुन्छ। यो नेपाली भाषा साहित्यको लागि गर्वको कुरा पनि हो। अहिले चाहिँ यहाँ केमा व्यस्त हुनुहुन्छ? धन्यवाद। त्यस्तो धेरै लेखेको जस्तो लाग्दैन मलाई। अब एसियाका अरू लेखकहरू पनि छन्, पश्चिमी लेखकहरू पनि छन्, उनीहरू कति लेख्छन् भन्नु साध्यै छैन, अनन्त लेखेका हुन्छ। तर मैले त आफूले त्यस्तो धेरै त लेखेको छैन जस्तो लाग्छ। जति जे लेखेको छु अब त्यो लेखेको छु। अब आजकल के गरिरहेको छ भन्नुभयो अहिले, अब त्यही लेखपढ गर्ने हो। फाटफुटी लेख्छु, लघुकथाहरू लेखिरहेको छु, हाइकु पनि लेखिरहेको छु आजकल। अनि त्यो पहिलेको इन्कम्प्लिट कामहरू छ जुन कम्प्लिट भइसकेको तर फेरि अहिले दोहोऱ्याएर हेर्नुपर्ने किताबहरू छन्, थुप्रै प्रकाशनमा ल्याउनुको लागि त्यही अब गर्छु भन्छु। त्यही पनि अब अल्छी सुस्तले गर्दा त्यो पनि अलि तीव्र गतिमा गर्न सकिरहेको छैन, ती नै राखिरहेको छु मैले अहिले होमवर्कहरू। हजुर, जस्तो यहाँको लेखन क्षेत्र चाहिँ काव्य क्षेत्रबाट लामो समय, यहाँले 2032 सालदेखि नै कविता सङ्ग्रह प्रकाशन गरेर नेपाली वाङ्मयमा एउटा नारी हस्ताक्षरलाई दह्रो रूपमा आइसक्नु भएको छ र अहिले यति लामो समय आइसक्दा यहाँका धेरै कृतिहरू आइसकेका छन् र विशेषतः यहाँका कविताहरू आफैमा सशक्त छन् र जुन साहित्यमा महिलाहरूको उपस्थिति र महिलाहरूका विषयमा पनि यहाँले आफ्ना सृजना मार्फत आफ्नो एउटा छाप छोडिरहनु भएको छ र कथामा पनि यहाँलाई सशक्त रूपमा हामीले पढ्न पाउँछौँ। धेरै पाठकहरूले मन पराउनु भएको मन्जु काँचुली तिवारीलाई जसरी हेरिरहनु भएको छ, अहिले चाहिँ यहाँ आख्यानको क्षेत्रमा चाहिँ के गर्दै हुनुहुन्छ? अहिले एउटा किताब तयार छ, कथाको किताब। हजुर। अब त्यो कथाको किताब चाहिँ नि अब छाप्नको लागि एउटा प्रकाशकलाई दिएको। यो कोरोनाले गर्दाखेरि त्यो ढिलो भयो, ढिलो हुँदाखेरि पछि फेरि त्यही अब नछाप्ने जस्तो भयो। फेरि आफैले प्रकाशन गर्नु कि अथवा के गर्नु भनेर सोचिरहेको छु। तयार छ, त्यो प्रेसमा जान तयार छ, सबै ठिक भइरहेछ। अनि त्यसपछि त्यो चाहिँ नि त्यो तयार भइहाल्यो। अनि अरू पनि अब लघुकथा पनि तयार छ, अलिकति रिभाइज गर्नु बाँकी छ, त्यो हेर्दैछु। अब त्यही लेख्ने पर्ने त्यही हो काम, फर्कियो र यति कस्तो प्रशंसा गर्नुभयो मलाई। म त त्यति कस्तो केही गरे जस्तो त मलाई लाग्दैन। अनि यहाँले साहित्यलाई परिभाषित गर्दा चाहिँ कसरी गर्नुहुन्छ? बडो गाह्रो यो परिभाषा। कुनै कुरो नि परिभाषा गर्दाखेरि परिभाषित गर्नै गाह्रो छ। कता कता रिसर्च गर्छन् विद्वानहरूले, आजको रिसर्च बढी फेल खान्छ, जे हो भने छ त्यो नै होइन भन्छ भन्ने निस्किरहेको हुन्छ होइन। यो गर्नु भन्ने आउँछ हेल्थ सम्बन्धीमा, भोलि त्यही नै हेल्थको लागि खाने गाह्रै भनिराखिन्छन्, औषधि निस्किन्छन्। त्यो चाहिँ नि अलिक गाह्रो छ। तर आफ्नो अनुभवले, अनुभूतिले आफूले ग्रहण गर्दाखेरि के रहेछ त भनेर यसो सोचिन्छ नि त। किन लेखिएछ, लेख्ने के रहेछ, साहित्य के रहेछ त भन्दाखेरि साहित्य एउटा कुरा होइन, धेरै कुरा छ साहित्यमा। साहित्य के होइन, सबै नै हो साहित्य। एउटा राष्ट्रलाई बचाउनको लागि, चिनाउनको लागि, राष्ट्र चलाउनको लागि कति कुरा चाहिन्छ है। त्यस्तै गरेर साहित्यलाई पनि यही भनेर परिभाषित गर्न सक्दैन। तर मेरो सानो अनुभवले, अनुभूतिले चाहिँ नि के भन्छ भने बाहिर जुन ग्रहण गरिन्छ, समाज छ, हाम्रो व्यक्तिहरू छन्, सोसाइटी छ होइन, प्रकृति छ, विज्ञान छ, त्यो सबै हामीभित्रको अनुभूति छ। फेरि हाम्रो विचार छ, चिन्तन छ, कल्पना छ, हाम्रो मनभित्र छ। मनभित्रका कति कुराहरू हुन्छन् होइन, धेरै छन्। काम, क्रोध, लोभ, मोह, अहङ्कार, यो सबै छ। मान्छेले कता के विकास गरेर लैजान्छ, त्यही हो। यी सबै कुराहरूबाट सम्मिश्रण हुँदाखेरि अब कहाँ के निस्किन्छ त्यो आफैलाई पनि थाहा हुँदैन, कतिबाट के कुरा निस्किन्छन्। त्यही एउटा चेतना आउँछ दिमाग मस्तिष्कमा, एउटा चेतना आउँछ। अनि चेतना आएपछि त्यो चेतनालाई अभिव्यक्तिको रूप दिएर कलात्मक हिसाबले लेखौँ। त्यही हो साहित्य चाहिँ। कथा लेखौँ, कविता लेखौँ, अथवा नाटक लेखौँ, अथवा निबन्ध लेखौँ, जे लेखौँ त्यही हो। त्यो अब परिवेशको प्रभाव आफूलाई पनि पर्छ अवश्य, इत्यादि आदि सबै मैले भनेको परिवेशहरू र यो आन्तरिक परिवेशभित्रको जुन चाहिँ यो अनुभव, अनुभूति, पहिलेदेखिको
आफ्नो अचेतन मन, अर्धचेतन मन, चेतन मनका सबै कुराहरू ती पनि आइहाले र आफ्नो आफ्नो मन कता कता चलिरहेको छ, त्यो कुन कुरामा कसरी चलेको छ त्यो निस्किने हो। त्यसो भएर हरेक साहित्य एउटाको जस्तो हुँदैन। आत्म साहित्य हेर्दाखेरि उस्तै उस्तै पनि कति फरक भइरहेको छ। यो साहित्य र जीवनलाई यहाँले मूल्याङ्कन गर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ? साहित्य र जीवनलाई जीवनकै लेख्ने हो साहित्य, मुख्य त जीवनै हो होइन। हजुर, साहित्य साहित्यको लागि त हुँदैन, साहित्य त जीवनकै लागि हो होइन। अब जीवनलाई अझ राम्रो कसरी बनाउन सकिन्छ, अथवा जीवन कति पीडित छ, जीवनको के दुर्दशा भइरहेको छ होइन, जीवनलाई अझ राम्रो अवस्थामा कसरी लैजानुपर्छ, अथवा व्यथा मात्रै पुग्ने हो कि अथवा त्यसलाई चाहिँ नि राम्रो बनाएर सुधारात्मक किसिममा लैजाने हो कि, अब त्यो हो। त्यो अब जीवन र चाहिँ नि यो समाज साहित्य भन्ने कुरो भिन्दै भए पनि एक आत्रामा एकदम अनुनासित छन्। अब मनोविज्ञान विषय भएको हुनाले अलिक अझ मनोविज्ञान पारेर कथाहरू लेख्न सके, उपन्यासहरू लेख्न सके, त्यस्तो कृतिहरू लेख्न सके, समाजलाई रूपान्तरण गर्ने एउटा ठुलो माध्यम हो, रूपान्तरण गर्न सकिन्छ। यो हामी जीवनका लागि लेख्छौँ, जीवनका लागि लेखिन्छ। र यहाँले भनिरहँदा वर्तमान अवस्थामा चाहिँ साहित्य कस्तो लेखिनुपर्छ? मेरो त्यस्तो पूर्वाग्रह छैन, यस्तो लेखिनुपर्छ, यस्तो लेख्नुपर्छ भन्ने कुरो आफ्नो आफ्नो विचार हो होइन। अब यस्तो भएदेखि राम्रो भन्ने हो। अब त्यही सुधार हुने किसिमको, सुधार समाजलाई अघि बढाउने सुधार हुने किसिमको। अनि कलात्मक, म कलालाई धेरै नै महत्त्व दिन्छु। किनभने साहित्य प्रोपागेन्डा हुन्छ। मैले कुनै सिद्धान्त, कुनै राजनीतिक सिद्धान्त, कुनै अर्थको सिद्धान्त, कुनै केही सिद्धान्त लिएर त्यसलाई प्रतिपादन गर्न थाल्यो भनेदेखि अब त्यो आर्ट हुनु मुस्किलै देखेँ। मैले हेरेँ भने अरू साहित्यहरू पनि हेरेँ, तर त्यो आर्ट चाहिँ कमी हुन्छ त्यो प्रोपागेन्डा साहित्यमा। त्यस कारण मलाई अब जेसुकै भनौँ न, हुन त विचार हुन्छ, विचार नभएको मान्छे नै हुँदैन। जे बोले पनि जे गरे पनि त्यहाँ केही न केही विचार त भइरहेको छ, कुनै न कुनै दर्शन त भइहाल्छ, मनोविज्ञान भइहाल्छ है। अब तर चाहिँ नि अब त्यो कलालाई नै म धेरै महत्त्वपूर्ण दिन्छु। आर्ट हुनैपर्छ, कविता लेखे पनि त्यसमा कलाको सौन्दर्य दिन्छ नि। त्यहाँ त सौन्दर्यको त धेरै मूल्य हुन्छ नि त। त्यो भन्ने कुरा त त्यसले भनिहाल्छ नि, अवश्य भन्छ। त्यस्तो सौन्दर्य नभएर भनेको कुरो त त्यो राम्रो हुँदैन, चाहे कथा होस् कविता होस्। त्यसको शैली पछिलाई म धेरै नै शैली पछि राम्रो भयो हुन्थ्यो जस्तो लाग्छ। यही प्रसङ्गमा चाहिँ हामी दर्शकहरूलाई यहाँको एउटा कविता सुनाउँछौँ। 20को दशकै कवि हो भन्छु म चाहिँ आफूलाई। 20को दशकै कविता हो यो। अब यो सानो सानो कविता छ भन्दैछु। इतिहास। म उभिएको पछाडि मेरो लम्बाइ र आकारको एउटा रेखाचित्र बन्छ। म उभिएको पछाडि मेरै लम्बाइ र आकारको एउटा रेखाचित्र बन्छ। त्यो परम्परागत चित्र हो जुन समयको सूर्यले हर दिनको मध्यान्तरमा धरतीको शिलामा रेखा कोदिरहने गर्छ। अर्को स्मरण, संस्मरण। हरेक सिर्जनाको मुनतिर, म यसरी परिष्कार गरेर सोहेल चाहिँ नि पहिलेभन्दा, हरेक सिर्जनाको मुनतिर एउटा कब्रस्थल रहने गर्छ। त्यही कब्रस्थलको माथितिर मेरो एउटा ताजमहल उभिएको छ। यस्तो लेखेको थिएँ। तर अहिले लेख्यो भने के भन्थ्यो भने हरेक मन्दिरको पछाडि एउटा नदी बगिरहेको हुन्छ, त्यही नदीको अगाडि मेरो सिर्जनाको मन्दिर उभिएको छ भन्छु अहिले लेख्यो भने, पहिले लेख्यो भएर। अब एउटा मोनालिसा भन्छु है त। मोनालिसाको चित्र। आधा आँखा हाँसेको छु त आधा आँखा रोएको छु, आधा आँखा हाँसेको छु त आधा आँखा रोएको छु, आधा मन अघाएको छु त आधा मन भोकाएको छु। यी झुत्रे आशाहरूलाई आँखाको आधा सुकेको पानीले टल्काएर यो मनलाई विशाल समुद्रको अलिकति मायाको पानीबाट फर्काएर भित्तामा टाँगिएको मात्र एउटा व्यवस्थाको समर्पण लिएर आधा मौनतासँगै अनुहार हराइरहेछु, आधा भाव गङ्गाको उज्यालो अँध्यारो सुरुङमा यो मन हराइरहेछु।
यो भित्ते पानाको लामो पर्खाइमा म मेरै चित्रकारलाई पर्खिरहेछु। असाध्यै सुन्दर कविताको लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र यहाँले 30को दशकमा प्रकाशन गरे पनि 20को दशकमा लेखेको कविता चाहिँ सुन्न पाइयो। यो धेरै सुवर्ण अवसर पनि हो। यसको लागि हामी धेरै कृतार्थ पनि छौँ। यहाँको अलिकति पारिवारिक प्रसङ्ग, यहाँ भीमनिधि तिवारीको छोरीको रूपमा हुनुहुन्छ। वरिष्ठ साहित्यकार भीमनिधि तिवारी जुन नेपाली भाषा साहित्यको एउटा उज्जवल नक्षत्रको रूपमा हुनुहुन्छ र उहाँको छोरीको रूपमा र आज मन्जु काँचुली तिवारीको रूपमा आफूलाई चिनाउनु पर्दा र आफूलाई पाउँदा कस्तो अनुभूति हुन्छ यहाँलाई? मलाई खुसी लाग्छ। अब आफ्नो बुवाको कुरा गर्दा कसलाई खुसी नलाग्ने होला र मूर्धन्य साहित्यकार भीमनिधि तिवारीको घरमा म जन्मेँ र उहाँकै मेरो हातमाथि उहाँको हात राखेर बालक छँदाखेरि कपुरी क लेख्न सिकाउनु भयो। मेरा गुरु पनि हुनुहुन्छ उहाँ शिक्षाको। मलाई तबला पनि सिकाउनु भयो। सितारको लागि सितार वादनको लागि मान्छे पनि राखिदिनु भयो। सितार सिकाउने सबै गरिदिनु भयो। उहाँ मेरो गुरु पनि बुवा पनि हुनुहुन्छ र म धेरै नै कृतज्ञ छु। मलाई त्यस्तो सङ्घर्ष गर्नु परेन कविता लेख्नको लागि, किन घरमै वातावरण थियो। उहाँबाट धेरै प्रोत्साहन पाउँथेँ मैले। अनि प्रोत्साहन पाउँथेँ। अनि म शान्त प्रवृत्तिको थिएँ, सन्तोषी शान्त प्रवृत्तिको थिएँ। अनि उहाँले भनेको पनि मान्थेँ। अलि अनुशासित पनि थिएँ। अब हुन त सबै परिवारमा त्यस्तै अब अनुशासन नै हो सबैको। त्यसपछि अनि मलाई नै लिएर जानुहुन्थ्यो कवि सम्मेलनमा धेरै सानै छँदाखेरि नै। अनि त्यसैले त्यो बेला बालकृष्णसम्म, भीमनिधि तिवारी, अनि त्यो बेलाको भवानी भिक्षु, त्यो बेलाको तमाम सब कविहरू। त्यो समयका समकालीन साहित्यकार। अब त्यो कति भने 12 वर्षको 10-12 वर्षको उमेरदेखि नै उनीहरूसँगै कविता वाचन गर्दा गर्दा 17-18 हुने पछि त आफूले निम्ता हुन थालिहाल्यो। 17-18, 19, 20, 24 वर्षमा सँगै पाठ गर्दै गइहालेँ। अब पछि त हो त्यो जस एउटा केहीमा लागिराख्ने। उहाँको शिक्षा भयो, उहाँको दीक्षा। शिक्षा भन्दा पनि ठुलो कुरा त दीक्षा। शिक्षा त किन्न पाइन्छ, दीक्षा त आफ्नो लाइफ स्टाइल हो। उहाँले लाइफ स्टाइल नै दिनुभयो, सिकाउनु भयो होइन। त्यो त ठुलो वरदान हो उहाँको। असाध्यै भाग्यमानी। मलाई भाग्यमानी नै लाग्छ। र यसरी भाग्यमानी हुँदाहुँदै उहाँको छोरीको रूपमा आज जुन यहाँले परिचय बनाइरहनु भएको छ, वाङ्मयमा यहाँले ठुलो योगदान पनि पुर्याइरहनु भएको छ, त्यसप्रति त यहाँ गौरवान ठान्नुहुन्छ नि आफूलाई? अब त्यस्तो हुँदा नै मैले केही गरेँ जस्तो त लाग्दैन। तर जस केही गरेको छु, केही गरेकोमा समाजले त्यसलाई स्वीकारेकै छ। गर्दाखेरि स्मुथली सजिलोसँग जीवन बितिरहेको छ। सबैले माया गर्छन्, पढिदिन्छन्, राम्रो भन्छन्। भन्दाखेरि राम्रो भनेको कसलाई नराम्रो लाग्ला र खुसी नै लाग्छ। जसरी यहाँको बाल्यकालबाट नै यहाँले लेखन सुरुवात गर्नुभयो होइन, उहाँको छत्रछायामै सायद उहाँको इच्छा पनि यही क्षेत्रमा आउने वातावरण बनोस् अथवा छोरी चाहिँ यही लेखन क्षेत्रमा चाहिँ आओस् भन्ने बुवाको इच्छा थियो। पहिले त उहाँलाई केही पनि थाहा थिएन। हजुर, हामी लेख्छौँ कि लेख्दैन, मेरो दिदी पनि लेख्ने हो। हामी दुईजना लेख्छौँ कि लेख्दैन भन्ने थाहा थिएन होइन। अब त्यो घरको नजिकै त्यो सरस्वती पूजा हुन्थ्यो। त्यो सरस्वती पूजाको दिन अब कविता पाठ गर्न जान्थ्यौँ। अनि त्यो पछि हुँदा हुँदै यति लेख्दै रहेछ, राम्रो लेख्दै रहेछ भन्ने भयो। त्यसपछि अनि हेरेर अनि खै हेर्नु त भन्नुहुन्थ्यो। रस्वदीर्घ मात्रै करेक्सन गर्नुहुन्थ्यो, अरू के पनि केही गर्नु। अनि त्यो कविता करेक्सन गर्दा गर्दा मलाई रस्वदीर्घको सबै नियम अहिलेसम्म कण्ठ छ। कुन किन रस्व हुन्छ, कुन शब्द चाहिँ किन दीर्घ हुन्छ भन्ने कुरा त्यही बेलामा चाहिँ एउटा प्र्याक्टिकल रूपमा नै सिकाउनु भयो। र अनि त्यसै गरेर सिक्दै गएर प्रोत्साहन दिनुभयो उहाँले। उहाँले मन पर्थ्यो त्यसरी कविता लेखेको, एकदम मन पर्थ्यो, प्रोत्साहन दिनुहुन्थ्यो। अब त्यस्तो उहाँको पनि धुन्धान आग्रह नै त थिएन। जब राम्रो लेख्दै गएँ अनि एक दिन उहाँले भन्नुभएको छ, म सानो बालक थिएँ अरे। अनि मलाई बोकेर बाहिर देखाउनु भएछ, झ्यालबाट क्षितिज देखाउनु भएछ। त्यो के हो नानी भन्दाखेरि क्षितिज रातो थियो अरे कि, लिली लगाएको भनेर मैले लिपस्टिक लगाएको। आमाले लिपस्टिक लगाउनु हुन्थ्यो पार्टीहरू जाँदाखेरि साथै। त्यसपछि अनि त्यही लिपस्टिक होइन भन्नुभयो अरे। अनि पूजा गरे भने अरे मैले त्यो रातो देखेर। अनि त्यसपछि त्यस्तै उपमाहरू के फुल फुल्या भन्दै दिएँ अरे। अनि त्यसपछि आमाले बोलाउनु भएर यो त महाकवि हुन्छ भनेर भन्नुभएछ। तर म महाकवि होइन, कवि चाहिँ भएको छु। कवि साहित्यकार हुनुभएको छ।
दर्शकबिन यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्द चौतारी र शब्द चौतारीमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार प्राज्ञ मन्जु काँचुले तिवारी। आउनुहोस् फेरि हाम्रो यस कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई। धन्यवाद। यहाँ एउटा साहित्यिक ठुलो विरासतबाट हुर्केर बुवाको त्यत्रो छत्रछायाँबाट हुर्केर नेपाली बाङ्ग्लेमा चाहिँ एउटा योगदान पनि पुर्याउनु भयो। तर यो क्षेत्रमा आउन र यहाँ पेसागत रूपमा अरू नै पेसा अपनाए पनि अब एक किसिमको साहित्य क्षेत्रमै अलिकति समर्पित भएर आउँदाखेरिको सङ्घर्षमय जीवनलाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झनुहुन्छ? खासै त्यस्तो सङ्घर्ष गर्नु परेन मलाई। हजुर। किनभने अब हुन त अब त्यो देखाउने न्यु खोज्ने हो भने त अन्य सङ्घर्ष भनिन्छ होइन, घरमा माइतीमा बस्दाखेरि पनि घरमा बस्दाखेरि पनि। तर मलाई सङ्घर्ष त्यस्तो कविता लेख्नलाई सङ्घर्षै गर्नु परेन। कुनै एउटा समय अलिकति सानो समय कलम कागज यसो एकान्तमा गएपछि त सिद्धिको कसले नाइ भन्थे, देख्दा पनि देख्दैन के गरिरहेको छ उसले भन्ने। त्यसको लागि त केही सङ्घर्ष गर्नु परेन। मलाई चाहिँ माइतीमा त प्रोत्साहनै भइहाल्यो। अब घरमा बिहा गरेर गएपछि चाहिँ नि अब घरको जिम्मेवारी त भइहाल्छ। त्यसमा मलाई कुनै प्रोत्साहन पनि थिएन, अथवा मलाई चाहिँ नि यो लेखी भनेर अथवा त्यो माने मन नपराउने त्यस्तो पनि थिएन। आफ्नो आफ्नो काममा हामी हुन्थ्यौँ, व्यस्त हुन्थ्यौँ। मेरो चाहिँ निरन्तरता रहिरह्यो, लेखिराखिएछ। के भन्छ अरू जे जसो गरे पनि त्यो लेख्ने। के यो किन लेखेछु मैले भन्दाखेरि राति मलाई प्रायः निद्रा लागि राति अब राति निद्रा किताब पढ्ने, क्रिकेट देख्ने, स्कुल टाइम देख्ने। अनि त्यसपछि बेलुका यसको पढ्ने गरिन्थ्यो अनि लेख्ने गरिन्थ्यो। त रातिको समय त एकान्त हुने, कसैले पनि त्यो समय खोज्ने कुरा पनि होइन, कि सँगै बस्नुपर्ने कसैसँग त पनि हुँदैन होइन। त्यसैले त्यो रातको समय पाएँ मैले, त्यो आफ्नै प्यारो समय। अहिलेसम्म नै राम्रो लाग्छ, तर अहिले स्वास्थ्यको लागि राति त्यति लेख्दिनँ। अब पनि हामी दर्शकहरूलाई यहाँको कुनै कविता वाचन गरेर सुनाउँछौँ। छोटो कविता पढ्ने हो कि अलिकति लामै हुन्छ कोही कविता? हुन्छ, एउटा अलिकति लामै कविता सुन्ने। हजुर हजुर। यो चाहिँ नि त्यो 20को दशकको होइन, यो 30को दशकको होला। यो त अब छापिएको त धेरै पछि रहेछ, तर लेखेको चाहिँ त्यही 30-40 दशकको होला। तिमी सबको अब केही छैन, तिमीसँगको अब केही छैन। दुःख र सुखको पन्यालो अनुभव गर्दैछु, दुःख र सुखको पन्यालो अनुभव गर्दैछु। पाइतालले टेक्ने धरतीभरि दुबो बिछाइएको छ, पालुवा छैन, टेक्न सजिलो छ। विकार रहित व्यवहारमा रस छैन, समुद्र शान्त छ, इच्छा छैन, सङ्कल्प छैन, त्यसैले निरस्ता छैन। जिन्दगीकै गीत जिन्दगीभर गाएर गीत मुक्त छु, कुनै गीती राग छैन। जीवन प्रवाहमा कामना छैन, सङ्कल्प छैन, त्यसैले बन्धन मुक्त छु। तिमीले रचेको पीडाबाट मुक्ति भेटेको छु, सदा तृप्त छु। हृदयको आश्रयमा बस्ने परित्राणको चाह छैन, भाव लिप्तता छैन, मोह मन्द छ, जीवनको उद्विग्न चाह छैन। मृत्युको आमन्त्रित सङ्कल्प छैन, तृप्त छु, बन्धन छैन। उद्वेग छैन, उद्वेग छैन, गमनको आनन्द छैन, प्राप्तिको चाहना छैन। भोगेको छु अलिकति मै प्रशस्त, भोग प्राप्तिको इच्छा छैन। ओर नहुनुमा प्रसन्नता वा दुःख छैन, पर हुनुमा चिन्ता वा हर्ष छैन। जीवन मुक्ति बोधका लागि जागृत छ, म सुतेको छैन। यस जगतमा अब कल्पना रहित गति छ, आकाश धरती र पानीभित्र केवल असीमित अविरल गति छ। छामेको छु, चेतना शून्य छैन। अप्राप्तिको चिन्ता छैन, प्राप्य र त्याज्यको प्रयत्न छैन। समाधिमा छु सायद, कर्म अकर्म छैन। मुक्तात्मा सायद, अनिवार्य कुनै विचार छैन। सापेक्षता छैन, उदासीन मन हर स्थितिमा समान छ। अलिकति परम निवृत्ति पाएको छु, समाहित चित्तभित्र त्यसैमा शीतल छु। भावदेखि पर छु, सङ्ग्रह केही छैन। शब्दको मलम र गोलीको चोटको अर्थ अन्त कतै होला, निवृत्तिमा छैन। मेरो आनन्द र शान्तिको चाहना कसैले गर्नु छँदै छैन। अब मेरो भन्नु नै केही छैन।
असाध्यै सुन्दर र अलि सायद जीवन सँगको अलिकति निकटता जस्तो देखिन्छ कविताभित्र। यहाँले भोगेका जीवनका पलहरू जस्तो भेटिन्छ कविताभित्र। असाध्यै सुन्दर कविता। 40को दशकमा लेख्नुभएको, आज 70 लगभग 80को दशकमा करिब 40 वर्ष पुरानो कविता सुन्ने एउटा अवसर पनि मिल्यो। अहिले चाहिँ यहाँको उपन्यास होइन कथाहरू यहाँले चाहिँ प्रकाशन उन्मुख भनिरहनु भएको छ। कविता सङ्ग्रहहरू चाहिँ प्रकाशनको तयारीमा कस्तो छ? नयाँ कविताहरू के छन्? कविता त केही हाइकुहरू पढ्दैछु। भाले भिडन्त शिउर रक्ताम्य हाँसे छिमेकी, हाँसोको हुल खसीको भागभन्डा मौन जनता, मासु प्रकृति कङ्क्रिटको जङ्गल हाँस्यो सभ्यता, बिरानो देश शकुनीहरू नै छन् कृष्ण छन् कथा, खोल अर्कै छ मोल बदलिएछ माल रुच्दैछ, विधवा धोती बगिरहने नदी आँसुको लर्को, काँडाले छेक्यो भमरा घायल हो रातो गुलाब, नाच्दैछ मन समय राजमार्ग जिन्दगी दौड, ग्रीष्मको घाम विदेशिएका युवा सुकेको माटो, मूर्ति गायब थालीमा पूजा सामा हाँस्यो टुँडाल, जति उखेला ढुङ्गामै पलाउँछ पिपल बोट, खै त सम्पदा संरक्षक बेपत्ता छैन सभ्यता। झन् कविता नलेख्दै बस्नु सक्दिनँ। आजकल त अलि यतातिर लौकथातिर यता हाइकुतिर लगाइरहेको हुनाले यस्तो कविताहरू त्यति धेरै त लेखेको छैन। धेरै नै कविता लेख्थेँ म, त्यस्तो धेरै पनि लेख्नु हुँदैन पनि भन्थे कतिले त। पहिलेको कविता राखेको त सानो सानो बोरामभरि हुन्थ्यो होला, धेरै अगाडि चाहिँ मैले त्यति सुरक्षित गर्न सकिनँ मेरो कविता। पछि मात्रै सुरक्षित गर्दा पनि अब धेरैवटा कृतिहरू कान्तिपुरको पानाभित्र पनि कता कता त्यो फाल्न राखेको कान्तिपुरको मुन्तिर पनि त्यो कविताहरू भित्र भेटिया छु। त्यो हेर्दाखेरि त आखा यति राम्रो कविता यसमा राखेको छु, कति त त्यस सम्हाल्न सकिनँ मैले आफ्नै कमजोरीको। अहिले चाहिँ अब एउटै कापीमा लेख्छु, एकै ठाउँमा राख्छु र त्यसलाई सञ्चित गरेको धेरै व्यवस्थित छु पहिला। जस्तो यहाँले कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, यहाँ नाटक पनि प्रकाशन गरिसक्नु भएको छ, नाटक कृति नै आइसकेको छ र आख्यानको रूपमा पनि यसरी विविध विधागत रूपमा आफूलाई प्रस्तुत गर्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ? मलाई चाहिँ पहिला म कविता लेख्थेँ। हजुर, कथा लेख्नु त कथामा त केही पनि हुँदैन, न त्यसमा जस्तो लाग्थ्यो त्यो, न त्यहाँ ज्ञान हुन्छ न त्यसमा इन्फर्मेसन सूचना हुन्छ, केही पनि हुँदैन, यो बकवास जस्तो लाग्थ्यो कथा पहिला लाग्थ्यो। कविता लेखेर निबन्ध लेख्थेँ, पहिले चाहिँ कविता निबन्ध नै छापेको थिएँ। पछि कथातिर पनि मेरो मोड चल्यो, किनभने मान्छे त जिन्दगीमा बाँच्छ, जिन्दगी आफूसँग हुन्छ, सबै अरूको जिन्दगी आफ्नो सबै देख्दा कथा लेख्न पनि थालेँ। त्यसपछि हुँदा नाटक त पहिले नै कति 30को दशकको होला, त्यो 30 हो कि अझ 20को दशकको नाटक, त्यो सुरुको नाटक त अझ धेरै नै अगाडि गएको थियो। अनि त्यसरी लेख्दा हुँदा अरू विधामा पनि लेखिँदो रहेछ। त्यही हो, अब विशेष गरेर चाहिँ कवितामा आफूलाई कम्प्लिट हुन नसकेको कुराहरू कथामा लेखियो, कथामा अझै स्पष्ट हुन बाँकिसक्यो भने कुनै एउटा भाव विचार चेतना कुनै आउँछ नि त, तरङ्ग कुनै आउँछ, त्यसलाई नै लेख्ने हो नि। कसैको कुराकानी देखेर छिमेकीमा के देखेर कथा लेख्नु त होइन, कुनै चेतना आउँछ, कुनै केही आउँछ, यसलाई यसरी बनाउन सकिन्छ भनेर लेख्ने हो। त्यसरी लेख्छु म त।
अनि त्यसले गर्दाखेरि त्यो अलिक पुगेन कि जस्तो लाग्छ। कथा हुन्छ अलिक कथा कवितामा अलिक पुगेन कि भने यसलाई कथामा लैजान्छु भने कथा हुन्छ। अब नाटक चाहिँ कसैले थाहै छैन, नाटक पनि अब लेख्दा लेखिँदो रहेछ। यहाँले विविध विधामा चाहिँ कलम चलाइरहनु भएको छ र त्यसको छुट्टै एउटा अनुभूति, एकमा पुरा नभए अर्कोमा पुरा, एक अर्कामा परिपूरक भएर पूर्णतामा गइरहेको छ। मलाई अब लाग्छ अब चाहिँ म कविता मात्रै लेख्छु जस्तो लाग्छ। अब कविता अबको समयमा हजुर हजुर अब त्यो उहाँहरू उपन्यास एउटा कहिले लेखेको 50 सालमा लेखेको उपन्यास त्यो रिभाइज गरेर हेर्नुपर्छ। अहिलेको परिस्थिति अहिलेको सबै फरक भइसक्यो, धेरै फरक भइसक्यो अहिले। अनि कथाका किताबहरू त पनि अब त्यो लास्ट टेल छपाएपछि अलिअलि मात्रै बाहिर धेरै हुँदैन। लघुकथा छ, लघुकथा पनि सङ्ग्रह सबै राख्छु। त्यो लघुकथा चाहिँ लेख्न मन लाग्छ, थोरै समय एकैछिनमा लेख्ने पनि यसो चेतना भयो, यसो ठक्कै लेखिँदो रहेछ। अब चाहिँ म कविता लेखिरहेको छु जस्तो लाग्छ। यहाँले कवितालाई कुरा गरिरहँदा, कवितालाई नै बढी यहाँले फोकस गरिरहँदा साँच्चै अर्थमा चाहिँ कविता चाहिँ के हो? अहिले मैले साहित्य चाहिँ भने त्यही हो नि। कविता के हो भन्दाखेरि मैले यो मेरो जीवन मेरो जगत भन्ने उसमा एउटा फर्मुला किसिमले लेखेको छु। हजुर। अनि यो चाहिँ यो पवनबाट त्यसैले राम्रो लागेको छ, फोन पनि गर्नुभएको थियो, अनौठा लाग्यो जस्तो फर्मुला बनाएको छु, फर्मुला बनाएर लेखेको छु यो है। के भनेको छु मैले त, तिमी इन्टु म, बाह्य जगत इन्टु अन्तर्जगत इज इक्वल टु अनन्त कविता। फर्मुला तिमी भनेको के हो भने बाह्य जगत, जहाँ मैले तिमी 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 भनेर चाहिँ कुनै व्यक्ति प्रसङ्ग नलिनु, त्यो तिमी भनेको बाहिरको जगत हो। त्यहाँ व्यक्ति विशेष हुन्छ, समाज विशेष हुन्छ, प्रकृति विशेष हुन्छ, कुनै आविष्कार विशेष होला, के होला, कुनै घटना विशेष होला, त्यो तिमी हो। र म भनेको चाहिँ मेरो अन्तर्जगत हो। मेरो अन्तर्जगत पनि मेरो परिकल्पना भयो, मेरो सोच भयो, मेरो चिन्तन भयो होइन, मेरो तर्क भयो, इत्यादि सबै भयो, मनका कुराहरू भयो, फेरि दुःख सुख प्रेम घृणा इत्यादि हुँदैन, काम क्रोध इत्यादि, यी सबै यो दुईटाको मिश्रणबाट जब त्यो इन्टरेक्सन हुन्छ, दुईटाको समागम हुन्छ भएपछि त कुन बेला के कस्तो लेखिन्छ भने थाहा हुन्छ हुँदैन त, अनेक प्रकार कुन बेला कहाँ के आउँछ भने। अनि त्यसपछि त त्यो तिमी इन्टु म भएपछि त अनन्त कविता भएन, अन्तर्जगत इन्टु बाह्य जगत भएपछि त त्यसबाट चेतना आउँछ, चेतना भएपछि एउटा आज लेखेको भोलि त्यस्तो हुँदैन, अनन्त हुन्छ। जसरी रङहरू हुन्छ नि, तर मेरो आमा फाइन आर्टको आर्टिस्ट हुनुहुन्थ्यो, गोल्ड मेडलिस्ट पनि हो, अहिले आर्ट गरेको थिएँ, एउटा रङमा अर्को महिना यसो मिसाउनुहुन्थ्यो, पहेँलोमा यसो निल राखिदिएर हरियो भन्दथ्यो, यसोमा यसो के त्यो कहाँ कति रङ बन्छ, कति कोही हल्का कोही गडा, कति किसिमको भन्नु सकिन्छ त, अनन्त निस्किन्छ। कविता पनि त्यस्तै हो, त्यही हो कविता परिभाषा। त कसरी हो परिभाषित गर्नु त गाह्रो छ, केही कुरा पनि झट्टै परिभाषा गर्न सकिँदैन। यहाँले जीवनलाई जगतलाई सूक्ष्म दृष्टिकोणले हेर्नु भएको छ र पछिल्लो समय यहाँ योग साधनामा पनि आफूलाई अलिकति समर्पित गरिरहनु भएको छ। त्यो हिसाबबाट जीवनलाई यहाँले हेर्ने दृष्टिकोण चाहिँ कस्तो रहेको छ? हामीले अब भर्खरको बेलामा, एक बच्चाको बेलामा, सानो बेलामा हजुर मलाई स्मरण आयो एउटा गुच्चा थियो एउटा, त्यो गुच्चा त्यो खेल्दा खेल्दा अब कहाँबाट पाइयो, कसले दियो, के हो, थोत्रो गुच्चा, कति ठाउँमा चोट लागिसक्यो, त्यो एउटा ठुलो गुच्चा थियो। र त्यो गुच्चा हरायो, के हो है, त्यसपछि मलाई अर्को गुच्चा दिन्छु भन्ने नयाँ, मलाई त्यही नै गुच्चा चाहियो, त्यो रोएर बस्यो, मलाई त्यही नै चाहियो, त्यही नै चाहियो। त्यसो एउटा एट्याचमेन्ट हुन्छ नि है। हजुर हजुर, सबभन्दा ठुलो कुरो एट्याचमेन्ट रहेछ। हजुर, अब त्यस्तो अब बिस्तार बुढो हुँदै हुँदै पछि यो एट्याचमेन्ट चाहिँ राम्रो रहन्छ कि भन्ने जस्तो लाग्दो, शरीरलाई पनि राख्छ, आफूलाई पनि राख्छ होइन। जति धेरै चाहिँ नीति अब हुन त हामीले सक्दैनौँ नीति होइन, मोह भन्छौँ, यो सांसारिक मोह भन्छौँ नि हामीले, घर जग्गा जमिन मानिस नातादार छोरा छोरी सन्तान यो सबै होइन, चिजबिजहरू आफ्ना सङ्ग्रहहरू जति छन् त्यो सङ्ग्रहहरूलाई सक्छौँ अलिक पर राखेर, राख्न त सकिँदैन, प्रयत्न गर्ने आफूहरू यी सबै पर छन्, आफूलाई एकान्तमा त्यसो गरेर बस्नु सक्यो भने हो जति त्योसँग सम्बन्धित संलग्न भयो त्यति नै मान्छेहरू देखाउँदो रहेछ, जसरी अरूले भन्थे, अरू बुढापाकाहरूले भन्थे व्यवहारिक जीवनमा हुन्छ भने। अब त्यस्तो गर्दाखेरि तर त्यस्तो गर्न सकिने कुरो हुँदैन। दुःख हुने नै त्यही सङ्ग्रहले, दुःख हुने नै त्यही
मायाले हुन्छ नि, माया भनेको अब हरेक चिजको सङ्ग्रहको माया हुन्छ नि हरेकतिर। हजुर। त्यसबाट अब हटाउनै त सक्दैन, अलग हुन त सक्दैन, त्यस अलिकति पर राखेर बस्ने। अब गरौँ है कार्यक्रम। हजुर भन्नुहोस्। अब मानिसहरूले चाहिँ नि अब के ठुलो ठुलो प्राप्ति भन्यो, ठुलो प्राप्ति पनि केही पनि छैन यहाँ, ठुलो कुरो भन्ने पनि केही पनि छैन यहाँ, के ठुलो केही पनि छैन, सानो भन्ने पनि केही पनि छैन त्यहाँ है। आखिर यो संसार सबै केही रहँदैन, यहाँ केही पनि रहँदैन। बुवाले एउटा कविता हुन्छ, केही रहँदैन, रहन्छ केवल स्मृति भन्नुभएको थियो, सम्झना। त्यो सम्झना पनि रहँदैन अझ पछि गएपछि त के रहन्छ त। यो पृथ्वी अब हिमाल कहाँ पुग्छ, समुद्रका माथि उठ्छ, हिमाल कहाँ पुग्छ, हामी जस्तो सानो सानो भुसुन्डाको त के हो के हो। त्यस कारण अहिले जुन समय छ त्यो समयलाई शान्तसँग आनन्दले अनि राम्रोसँग बिताइदिने, पोजिटिभली लिने, पोजिटिभली सोच्ने, सकारात्मक सोच सहित कोसिस गर्ने। अन्तिम हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ र अन्तिममा यहाँको एउटा कविता वाचन गरेर। विदेशिएका सन्तान हेर्दै। वृक्षले आफ्नो घाँटी तन्काएर आफ्ना सन्तान हाँगा र पातहरूलाई माथि माथि हेरिरहेछ। धरतीका गोरेटोले पनि आफ्ना घाँटी तन्काएरै विदेशिँदै गएका आफ्ना सन्तानलाई पर परसम्म हेरिरहेछ। सन्तानले निरन्तर बास छाडेर जाने क्रम दिनदिनै बढिरहेछ। फर्केर आएका भए ढोकाभित्र पसेका भए आरती सामग्री गर्नुहुन्थ्यो, दही केरा खुवाउनुहुन्थ्यो, टिका लगाइदिनुहुन्थ्यो, मन पनि खुसी हुन्थ्यो। तर छोरा, तिमी विदेश जाँदैछौ, यो सबै त गरौँला, तर म कसरी खुसी हुँला। यो साँझको समय तिम्रो प्रस्थानसँगै यो मन र गहिराईभित्रको इच्छा लुरु पछि लाग्छन्, बिना अनुमति नै तिम्रा पछि। यो दिलको आँखाले तिम्रै शिरको टिकामा टाँसिदिएको छु। यो मनभित्रका ध्वनिका पाइलाहरू पछ्याउँदैछन् तिम्रा शून्य पश्चापलाई। एउटा लामो चुपचाप यात्रामा तिमीले थाहै नपाउने गरी एउटा अर्धचेतनको मौनतामा फर्केर हेर्छु आफ्नो घर। झ्यालका आँखाहरू स्तब्ध छन्, ढोकाको मुख अवाक छ, भित्ताका बन्द कानहरू केही पनि सुन्न नचाहे चाहिँ गर्छन्। मुटु सम्हाल्नै नसकिए चाहिँ फेरि तिमीतिरै ओह्रालो बग्छ। म भित्र तिमी छौ, गङ्गामा सूर्य बगेर गए चाहिँ म देख्छु, पोखरीमा चन्द्रमा कुदिएर गए चाहिँ म अनुभव गर्छु। यो मेरो जीवनको सन्ध्याकाल, गोधुलीको बिछोड समय, गरा हुँदै उक्लिएका जमिनका पहेँला डाँडाहरू तिमीतिरै हाम फाल्न खोज्दैछन्। तल नदीका पानीका चुचुराहरू अनि नाघेर ती सबै बस्तीहरू। जब तिमी फर्कनेछौ घाँस र बाँसको पुरुषार्थ लिएर, त्यतिन्जेल पर्खनेछु गुणहरू र गोठहरूले चाहिँ यही आँगनमा, यी दुई पाका आँखाका घडामा मह र माया भरेर। एउटा लामो नीलडाम कालखण्ड यो हृदयमा बोकेर, यसैलाई दुःख मानेर, यसैलाई सुख मानेर। असाध्यै सुन्दर कविता र वर्तमान अवस्थामा सम्पूर्ण नेपालीहरू, धेरै नेपाली जो विदेशीका छोराछोरीलाई सम्झेर आमा बुवाले लेख्ने कविताको प्रतिनिधि कविताको रूपमा यहाँले प्रस्तुत गर्नुभयो, त्यसको लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र यहाँले आफ्नो व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो, यसको लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शक यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबाट टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्द चौतारी। र शब्द चौतारीमा आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार प्राज्ञ मन्जु काँचोली तिवारी। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराई बिदा दिनुहोस्। नमस्कार।